यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ देवप्रकाश त्रिपाठी। उहाँ एकीकृत शक्ति नेपालका अध्यक्ष हुनुहुन्छ। विद्यार्थी राजनीति, पत्रकारिता, लेखक, तत्पश्चात पार्टी अध्यक्ष, राजनीतिमा क्रियाशील। आज म देवप्रकाश त्रिपाठीसँग उहाँ लामो समयदेखि नेपालको पछिल्लो राजनीतिक घटनाक्रमलाई नजिकबाट निहालिरहेका, त्यो विषयलाई उजागर आफ्नो लेखनको माध्यमबाट आम मानिसमा उजागर पनि गरिरहनुभएका देवप्रकाश त्रिपाठी आकस्मिक पार्टी राजनीतिमा फेरि किन क्रियाशील रहनुभयो? बग्रेलती नेपालमा राजनीतिक दलहरू छन्, काङ्ग्रेस छन्, कम्युनिस्ट छन्। इतिहास बोकेका 3 सालकोदेखि स्थापना भएको काङ्ग्रेस छ, 6 सालमा स्थापना भएको कम्युनिस्ट पार्टी छ, अनेकौं परिवर्तनको दाबी गर्ने पक्षहरू छन्, पुराना राप्रपाहरू छन्, अनेकौं पार्टीहरू छन्। त्यसो हुँदाहुँदै पनि उहाँले आफ्नो अध्यक्षतामा एकीकृत शक्ति नेपाल किन निर्माण गर्नुभयो? उहाँको चाहना नेपालको जुन संविधान छ, संविधान सभाबाट जारी भएको 72 सालमा जारी भएको त्यो संविधान भित्रैको विकल्प खोजेको कि अर्को खालको विकल्प, अथवा पछिल्लो राजनीतिक अवस्थालाई कसरी हेर्नुहुन्छ? उहाँ एउटा विश्लेषक लेखक पनि हो र एउटा पार्टीको अध्यक्ष भएको नाताले पछिल्लो विकसित राजनीतिक घटनाक्रमलाई केन्द्रमा राखेर म आज उहाँसँग विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई उठान गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ तपाईँलाई। धन्यवाद छ जीवरामजी। अब म सिधै कहाँ प्रवेश गर्न चाहेँ भने यत्रा बग्रेलती पार्टीहरू छन् यो देशमा, मानिसमा यति अविश्वास छ, आम मानिसलाई एकपछि अर्को धोका मात्रै भएको छ। यो गराइदिन्छु, त्यो गराइदिन्छु। काङ्ग्रेसले निरन्तर लामो समयदेखि के भन्यो भने राष्ट्रियता, प्रजातन्त्र र समाजवादको कुरा गरिरह्यो। राष्ट्रियताको सवालमा बाह्य हस्तक्षेप जब जब काङ्ग्रेस आउँछ त्यो झन् बढेर गएको इतिहास देखिन्छ। कम्युनिस्टले भने हामी देशभक्त हौँ, गरिब दिन दुखीका उत्थान गर्ने हामी चाहिँ तारणहार भन्छ नि, त्यसको हामी मस्या हौँ। यस रूपमा मानिस तिनीप्रति पनि विश्वास एक हिसाबले जनाए। घटनाले के देखिन्छ? 46 को परिवर्तनपछि यो देशमा कि काङ्ग्रेसले शासन गर्यो कि कम्युनिस्ट हौँ भन्नेले गरे। जनताको जीवनस्तर झन्झन ओह्रालो लाग्ने, गरिब र धनी बीचको दूरी बढ्ने, विदेशी थिचोमिचो बढ्ने, विदेशमा गुजारा गर्न जानुपर्ने बाध्यात्मक अवस्थामा नेपाली जन प्रवेश गर्ने। अब तपाईँले फेरि एउटा प्रयास गर्नुभएछ पार्टी गठन बनाउनु, पार्टी निर्माण गर्नुभयो। त्यो किन बनाउनुभयो बताइदिनुहोस् त। त्यो र तपाईँ उप विश्वास गर्ने आधार के? किनभने मैले इतिहाससँग कोट्याएँ। धन्यवाद जीवरामजी। अब तपाईँको यो धेरै मेरा लागि धेरै महत्त्वपूर्ण प्रश्न राख्नुभयो र कतिपय कुराको त जवाफ तपाईँले आफ्नै प्रश्नमै दिइसक्नु भएको छ। विक्रम सम्वत 2007 सालदेखि यता कुनै न कुनै रूपमा काङ्ग्रेस कम्युनिस्टले आलो पालो शासन गर्दै आएका छन्। बिचमा केही समय राजाको शासन पनि चल्यो, तर बढी समय अब अहिलेसम्म जोड्दाखेरि चाहिँ काङ्ग्रेस कम्युनिस्टकै शासनले बढी समय लियो। अब यो अवस्थामा पार्टीहरू पर्याप्त मात्रामा छन् र इतिहास बोकेका पार्टीहरू छन्, त्यसैले किन पार्टी खोल्नु पर्यो भन्ने कुरामा यसलाई यसरी बुझौँ। त्यो समय परिस्थितिको आवश्यकताले हरेक कुराको जन्म गराउँछ। राणा शासन 104 वर्षदेखि थियो। राणा शासनको अन्त्यको परिकल्पना गरियो, किनभने त्यसबेला प्रजातन्त्र नभएको अवस्था थियो, प्रजातान्त्रिक अधिकार नभएको अवस्था थियो। त्यसैले मानिसहरूले एउटा पार्टी खोल्नुपर्ने या दुईटा पार्टी खोल्नुपर्ने आवश्यकता महसुस गरे।
प्रजातन्त्रलाई केन्द्रबिन्दुमा राखेर। अहिले हामी 72-73 वर्षपछि आइपुग्दा हामी कुन ठाउँमा आइपुग्यौँ भने हाम्रा राजनीतिक अभ्यासहरूले हाम्रो राष्ट्रियता र हाम्रो समृद्धिलाई झन् कमजोर ठाउँमा पुर्यायो। हामी समृद्ध हुनुपर्ने ठाउँमा हामी झन् कमजोर भएर गयौँ। हेर्नुहोस् 1962 नेपालको सन् 1962 नेपालको पर क्यापिटा इन्कम भनेको करिब चाहिँ $55 को हाराहारीमा थियो। 50-55 डलरको हाराहारीमा। त्यो बेला दक्षिण कोरियाको $85 को हाराहारीमा थियो, जम्मा 85 अमेरिकी डलरको। अहिले दक्षिण कोरिया $33,000 पर क्यापिटा इन्कममा छ। नेपाल अहिले $1,000 को आसपासमा घुमिरहेछ, जबकि पञ्चायत ढल्ने बेलातिरै झन्डै $800 चाहिँ पुगिसकेका थियो। अहिले 32 वर्ष लगाएर झन्डै $150-200 चाहिँ बढाएको स्थिति छ। एउटा कुरा यो, यदि आर्थिक समृद्धिको कुरा गर्नुहुन्छ भने। भ्रष्टाचार हेर्नुहुन्छ भनेदेखि इभन हामीले राजाको विकल्प खोज्यौँ, वैकल्पिक अवस्था आइसकेपछि करप्सन हेर्नुहुन्छ भने कैयन गुणा बढी छ। अहिले भ्रष्टाचार नभएको ठाउँ चाहिँ हामीले खोज्नुपर्ने अवस्था छ, होइन? भ्रष्टाचार चाहिँ कुन ठाउँमा छैन जहाँ चाहिँ त्यो चाहिँ न्युज बन्ने अवस्था छ। तपाईँले पत्रकारिताको दृष्टिबाट हेर्नु हो भने कुनै बेला भ्रष्टाचार चाहिँ रियर केस हुन्थ्यो अनि मानिसले त्यसलाई खोजी खोजी समाचार बनाउनु पर्थ्यो। अब अहिले चाहिँ भ्रष्टाचार चाहिँ कहाँ छैन भनेर त्यो चाहिँ न्युज बन्ने अवस्थामा पुर्यायो देशलाई, होइन? त्यसपछि हाम्रो सार्वभौम सत्ता पनि पहिलेको भन्दा धेरै कमजोर भयो। हाम्रो राष्ट्रियता, हाम्रो राष्ट्रिय एकता पनि धेरै कमजोर भयो। वैदेशिक हस्तक्षेप पहिलेभन्दा धेरै नै बढेर गयो। त्यसपछि तपाईँको गरिबी रियालिटीमा जानुहुन्छ भने जीवन मानिसको पहिलेभन्दा झन् सकसपूर्ण छ। महँगी त्यस्तै गरी बढेर गएको छ। राज्य र नागरिकको बिचमा जुन प्रकारको सम्बन्ध हुनुपर्थ्यो, एउटा नागरिकले मेरो अभिभावक छ, मेरो राज्य छ भएर महसुस गर्नुपर्छ हरेक नागरिकले। तर यहाँ नागरिकले महसुसै गर्न पाउँदैन। राज्य मेरो लागि हेर्छ भनेर नागरिकले महसुसै गर्न पाउँदैन। राजनीति चाहिँ एउटा पेसा व्यवसाय बनेर गयो। त्यसले गर्दा र अर्को समस्या के थपियो भनेपछि हाम्रा मौलिक परम्पराहरू, धर्म, संस्कृति जति पनि छ एउटा राष्ट्रियता जनाउने, ती सबै कुराहरूमा चाहिँ ठुलो आक्रमण भयो। र यही अवस्थामा हामी अगाडि गयौँ भने नेपालको अस्तित्व लामो समय जोगाउन सम्भव छैन भन्ने देखिन्छ। त्यसका धेरै कारण छन्। आफ्नो स्वाभिमान सहितको, सार्वभौमिकता सहितको सर्वोच्चता जोगाउन सकिँदैन। हामीले त्यसका आधार प्रमाणहरू देखेका छौँ अहिले कुराकानीको क्रममा होला। तपाईँलाई मैले सिलसिलेवार भन्नु पर्यो भनेदेखि कुनै पनि देश एउटा निश्चित चाहिने बिन्दुमा, निश्चित पिलरमा उभिएको हुन्छ, निश्चित बेस हुन्छ देश उभिनको लागि, एउटा देश बन्नका लागि। तपाईँलाई याद छ युरोपभन्दा हाम्रो देश भिन्न किसिमले बन्यो। युरोपमा जातिको नाममा, भाषाको नाममा, धर्मको नाममा, क्षेत्रको नाममा लडाइँ भयो। लामो लामो लडाइँ भएर एउटा भाषीको, एउटा समुदायको, एउटा धार्मिक सम्प्रदायको या एउटा क्षेत्र विशेषको चाहिँ एउटा देश बनेर गयो अधिकांश। तर नेपाल त्यस्तो बेलामा पृथ्वीनारायण शाहले के गर्नुभयो भने हामी सबै भाषाभाषी, हामी सबै सांस्कृतिक समुदायका मानिस मिलेर एउटा देश खडा गरौँ भनेको यो विश्वलाई दृष्टान्त हो। लडेर होइन, मिलेर देश बनाऊ भन्ने सन्देश दिएर बनाएको देशलाई के गरियो भनेपछि पहिलो कुरो एउटा त नेपालमा त सबै जाति समुदाय क्षेत्रले मान्ने एउटा राज संस्था थियो। भलै राज संस्थाका पनि राजाका पनि कमजोरी भयो होला, नभएको भन्न मिल्दैन। प्रजातन्त्रलाई चुनौती दिने काम पनि भयो, त्यो पाटो बेग्लै आलोचनाको पाटो छ। तर राज संस्थाले एउटा राष्ट्रियताको सवालमा एउटा एकताबद्ध तुल्याइराख्ने काम गरेका थियो, त्यसलाई ढालियो। नेपाली भाषाले नेपालीहरूको पहिचान दिलाउँथ्यो, अन्तर्राष्ट्रिय पहिचान। नेपाली भाषाले नेपालीहरूको एकता बलियो बनाउँथ्यो। नेपालभित्र बोलिने सबै भाषा नेपालीको भाषा हो, सबै भाषाले प्रवर्धन हुने मौका पाउनुपर्छ। तर नेपाली भाषा चाहिँ नेपालको पहिचानको रूपमा, एकताको सिम्बलको रूपमा रहनुपर्नेमा भाषाहरू समेत प्रदेशहरूले आफ्नो प्रकारले प्रयोग गर्न पाउने भन्ने प्रकारको संविधानमा उल्लेख भयो। भाषिक एउटा पिलर पनि, त्यसलाई पनि नष्ट, एक प्रकारले नष्ट गर्ने काम भयो, घानामा जस्तै। अर्को तपाईँको नेपाली सेना हो, नेपाली राष्ट्रियताको बलियो आधार। त्यसलाई बलियो बनाउनु पर्नेमा त्यसलाई कमजोर कसरी बनाउन सकिन्छ भन्ने कुरामा केन्द्रित रह्यो। र यो राजनीति, यो पछिल्लो समयका
परिवर्तनहरूले नेपाली सेनामाथि विश्वास नराख्ने, नेपाली सेनालाई कुनै न कुनै रूपमा कमजोर बनाउने, कहिले जातीय र यो समावेशी बनाउनुपर्छ भन्ने, कहिले सङ्ख्या घटाएर 10,000मा ल्याउनुपर्छ भन्ने, कहिले नेपाली सेनाको काम छैन भन्ने, कहिले नेपाली सेनाका चाहिँ चरित्र ठिक छैन भन्ने आदि आदि गर्ने र अहिले अन्तिममा चाहिँ नि विभिन्न ठेक्कापट्टाका कामहरू दिएर ठेक्कापट्टापट्टि लगाइदिएर त्यसलाई कमजोर बनाउने र विवादमा पार्ने। यस होइन, यसरी चाहिँ सेनालाई एउटा राष्ट्रियताको आधार थियो त्यसलाई पनि कमजोर बनाउने प्रयास हुँदै आयो, भइराखेको छ। त्यसै गरिकन हाम्रो नेपाल टिकेको भनेको एकीकृत सार्वभौम सत्ता, सार्वभौम सत्ता चाहिँ एक ठाउँमा केन्द्रित थियो, एक ठाउँबाट सञ्चालित परिचालित हुन्थ्यो। यसलाई सार्वभौम सत्ताको विभाजन गरेर 7 ठाउँमा चाहिने सार्वभौमताको विभाजन भयो, 7वटा केन्द्र बन्यो। त्यसले गर्दाखेरिमा नेपाली राष्ट्रियता झन् कमजोर भयो, झन् समस्याग्रस्त हुँदैछ। अब आर्थिक दृष्टिकोणले मात्र होइन, राष्ट्रियताका दृष्टिकोणले पनि हुँदैछ। तपाईँको अर्को हाम्रो चाहिँ नि धर्म थियो, हिन्दू राष्ट्रको पहिचानले संसारमा नेपाललाई एउटा बेग्लै पहिचान दिइराखेको थियो, विशिष्ट पहिचान दिइराखेको थियो। हाम्रो पहाड तराई हिमाललाई जोड्ने सूत्र पनि यही थियो होइन। हिन्दू भनेको त एउटा सभ्यता हो, हिन्दू भनेको त एउटा धर्म भएर अरू धर्म जस्तो होइन नि, यो त एउटा सभ्यता हो। तपाईँले हेर्नुभयो भनेदेखि यहाँ कतिपयले चाहिँ गलत सूचना दिइराखेका छन्, गलत इतिहासलाई ट्विस्ट गरेर चाहिँ आफ्नो अनुकूल व्याख्या गरिराखेका छन्। तपाईँ हेर्नुभयो भने कतिपय ठाउँमा तामाङहरू पुजारी छन् मन्दिरको, कतिपय ठाउँमा लिम्बूहरू छन्, कतिपय ठाउँमा चाहिँ मगरहरू, 13 ठाउँमा त मगर चर्चित मन्दिरहरूमा मगर पुजारी छन् होइन। कतिपय ठाउँमा अहिले उहाँहरूले नाम राखेको दलित, हामी शिल्पी भन्छौँ, त्यो शिल्पी समुदायका मानिस पनि पुजारी छन्, एउटा ब्राह्मणले पनि गएर ढोग्छ होइन। त्यस्तो एउटा चाहिँ बेग्लै सभ्यताको विकास भएको ठाउँ, त्यो धर्म पनि, धर्मको पहिचान पनि नष्ट गरेर आन्तरिक एकता पनि कमजोर बनाइयो, देशको अन्तर्राष्ट्रिय पहिचान पनि मेटियो होइन। त्यसै गरिकन राष्ट्रिय राजनीतिक दलहरू, म त भन्छु प्रजातन्त्रमा राष्ट्रिय राजनीतिक दलहरू पनि राष्ट्रिय एकतालाई, राष्ट्रियतालाई सहयोग पुर्याइराखेका हुन्छ। तर हामी कहाँ चाहिँ आफैले के गर्यो भने, आफैले बनाएको संविधान, आफैले लिएको नीतिले के गरिदियो भने राष्ट्रिय राजनीतिक दलहरू कमजोर भयो, क्षेत्रीयतावादी जातिवादी समूहहरू हावी हुँदै गए। अहिले पहिलेको जस्तो राष्ट्रियता बलियो बनाउन सक्ने पकड, देशभरि पकड स्थापित भएको स्थिति छैन राजनीतिक दलहरूको पनि। भने मतलब यसरी हाम्रो राष्ट्रियता र राष्ट्रिय एकताका, हाम्रो सार्वभौमिक सर्वोच्चताका सम्पूर्ण आधारहरू भत्काउने काम भयो। त संहिताको औचित्य छैन भन्ने आशय हो। म यसमा आउँछु। यसमा अर्को के थपियो त भनेपछि यो 32 वर्षको यो अभ्यासमा र पछिल्लो 63 सालपछि अझ उत्कर्षतर्फ गयो। करप्सन यसरी बढेर गयो कि प्रशासनमा जाने मानिस पनि कमाउनै भनेर जाने, सेवा गर्न होइन, नाम राष्ट्र सेवक राखेर हुँदैन। त्यसै गरिकन यो राजनीति पनि यसलाई सेवाको चाहिँ बलियो साधन भनिन्छ। यो पनि सबभन्दा ठुलो अहिले व्यवसाय, बिना लगानीको, बिना ट्याक्स पनि तिर्नु नपर्ने। तपाईँ जीवनशैली हेर्नुहोस्, हरेक राजनीतिक नेतृत्वको एक अपवाद छन् है, अपवादमा केही राम्रा मानिस पनि छन्, त्यो हरेक दलहरूभित्र छन् राम्रा मानिस पनि, तर व्यक्तिगत रूपमा ती राम्रा छन्। दलको रूपमा, आम रूपमा हेर्नुभयो भने सबैको जीवनशैली चाहिँ नि नेपालका कुनै पनि उद्यमी व्यवसायी आज सङ्कटमा छन्। तर त्यो उद्यम व्यवसाय नगर्ने, राजनीतिलाई व्यवसाय बनाउने, प्रशासनलाई व्यवसाय बनाउने मानिसहरूको जीवनशैली हेर्नुहोस्, अर्बौंको मालिक चाहिँ नि उनीहरू बनिराखेका छन्। यो भनेको विपरीत मतिको कुरा हो। अनि यो अवस्थामा यसलाई चिर्नको लागि कोही न कोहीले प्रयास गर्नु पर्थ्यो। हामी अहिले जसरी राणा शासनको विरुद्ध कुनै दल खुलिएको थियो, त्यसबेला दलहरू खुल्नुपर्ने आवश्यकता महसुस भएको थियो। अहिले राष्ट्रिय समृद्धि र राष्ट्रियताका निमित्त राजनीतिक शक्तिको निर्माण हुनुपर्ने यो समय हो। यो समयमा हामीले पर्खेर बस्यौँ। मैले पत्रकारितामा 32 वर्ष बिताएँ। मैले देशकै पक्षमा गरिरहेको थिएँ, देशकै निमित्त गरिरहेको थिएँ। आफ्नो ठाउँबाट योगदान पुर्याउने हो, सबैले राजनीति गर्नुपर्छ भन्ने छैन। दलहरू आउन्, राम्रा मानिसहरू आउन्, राम्रो मानिसको नेतृत्व होस् भनेर हामीले हेरेर बस्यौँ, नजिकबाट वाच गरेर बस्यौँ, पर्ख्यौँ। तर देश चाहिँ समृद्ध हुनुको सट्टा विपन्नतातर्फ उन्मुख, सफलताको सट्टा असफलतातर्फ उन्मुख, राष्ट्रियता झन् कमजोर भएर जाने। अब त देशै नरहने अवस्थामा पुग्न खोजेपछि कसैले न कसैले इनिसिएसन लिनु पर्थ्यो। त्यो क्रममा हामीले इनिसिएसन लिनु पर्यो राजनीतिक दल निर्माणको लागि। अब तपाईँले जुन संहिताको कुरा गर्नुभयो, हामीले कस्तो प्रकारको कुरा गरेका छौँ भने संहिता भनेको देशलाई
जोड्नको लागि, अलग अलग भएर बसेका देशहरूलाई एक ठाउँमा ल्याउनको लागि युनियन बनाउने हो। पहिलो अभ्यास संयुक्त राज्य अमेरिकाले गर्यो। उनीहरू 13वटा देशहरू मिलेर 13वटा राज्यहरू मिलेर ब्रिटिस साम्राज्यवाद विरुद्ध लड्यो। लडिसकेपछि हामी एउटै देश बनौँ भएर सङ्घको अभ्यास गरेको, युनियन बनाएको। युनियन बनाउने संहिता भनेको चाहिँ देशलाई विभाजन गर्ने सूत्र होइन, यो एकताबद्ध तुल्याउने सूत्र हो। तर नेपाललाई के गरियो भनेपछि विभाजन गर्नका लागि संहिता ल्याइयो। एकात्मक अभ्यास तपाईँको 200 वर्षभन्दा बढी समय चाहिँ एकात्मकताको अभ्यास गरेको देशलाई जबरजस्ती कृत्रिम ढङ्गले संहितामा लगियो। अब प्रदेशको नेपालको सन्दर्भमा राष्ट्रियताका दृष्टिकोणले पनि घातक छ, प्रदेशको औचित्य छैन र त्यो आर्थिक दृष्टिकोणले पनि त्यो चाहिँ हामी धान्न सक्ने अवस्थाको होइन। त्यसको आवश्यकतै किन छैन भने सुन्नुहोस्, प्रदेशका अधिकारहरू हामी स्थानीय तहलाई दियौँ। प्रदेशले जति अभ्यास गरिरहेको छ अहिले, जति अधिकारको प्रयोग स्थानीय सरकारलाई अधिकार केही अधिकार जो केन्द्रमै हुनुपर्ने चाहिँ केन्द्रमा जान्छ, बाँकी सबै अधिकार स्थानीय तहलाई दिने हो, स्थानीय सरकारलाई दिने, गाउँपालिका र नगरपालिकालाई बनाउने, बलियो बनाउने, गाउँ र नगरलाई सिधै सिंहदरबारसँग जोड्ने, सिंहदरबारले बिचमा कुनै एजेन्ट खडा गर्नु पर्दैन या पालिकाहरूले पनि बिचमा कुनै एजेन्ट मार्फत चाहिँ सिंहदरबारसँग डिल गर्नु नपरोस्, सिधा सिंहदरबार र जनताको बिचमा सिधा सम्पर्क स्थापित गर्ने प्रकारको प्रणालीको कुरा गरे हामीले। यदि त्यसलाई तपाईँ संहिता भन्नुहुन्छ भने भनिदिनुहोस्, केही छैन, त्यो पनि एक प्रकारको संहिता मान्नुहुन्छ भने मान्नुहोस्। तर प्रदेशको खारेजी अनिवार्य रूपमा हुनैपर्छ। यसलाई नेपालले बोक्न सक्दैन, बोक्न खोज्नु भनेको धृष्टता हो। अब तपाईँलाई अर्को उदाहरण दिन्छु। छिमेकी देश भारतमा उत्तर प्रदेश हाम्रो एउटा छिमेकी नेपालभन्दा 2 गुणा ठुलो छ, डबल छ। पपुलेसन हेर्नु भने हाम्रो 3 करोड पुगेको छैन, त्यहाँ अहिले 21-22 करोड जनसङ्ख्या छ। कतिवटा भाषिक समुदाय छ, कतिवटा सांस्कृतिक समुदाय छ। त्यो एउटा स्टेट बनेर रहन सक्छ भने हामी एउटा देश बनेर रहन सक्दैनौँ। हाम्रो विविधताको बिचमा फेरि हामीले त बेग्लै अभ्यास गर्दै आएको देश स्थापनादेखि नै भनेपछि यसको विकल्पमा एउटा शक्ति खडा हुनु पर्यो। अब जहाँसम्म तपाईँले भन्नुभयो यो चुनावबाटै किन खडा भयो भन्नुभयो नि पार्टी, यो चुनावबाटै चाहिँ यो विकल्प हामीले अहिले भने जस्तो अहिले कोर्स करेक्सन गर्ने कुरा भनौँ न, यो चाहिँ चुनावबाटै सम्भव छ त भन्ने जुन प्रश्न उठ्छ तपाईँले उठाउनु खोज्नुभयो अघि, हामीले चुनावलाई अविश्वास गर्न मिल्दैन। तर अहिलेको अवस्थामा यही संविधान अन्तर्गतको चुनावबाट अहिले हामीले भने जस्तो कोर्स करेक्सन हुनको लागि चाहिँ सम्भव छैन। 2/3 बहुमत ल्याउनु पर्यो, 2/3 बहुमत ल्याउनु पर्यो। यो विचारमा 2/3 बहुमत 72 वर्षदेखि काम गर्दै आएका पार्टीहरूले पनि ल्याउन सक्दैनन्। हामी भर्खर स्थापना गरेर यही संविधान अन्तर्गत चुनाव लडेर चुनाव जितेर त्यसपछि 2/3 बहुमत ल्याउने र अनि संविधान संशोधन गर्ने भन्नेतर्फ जानुभयो भने यो देशमा कहिले पनि राजनीतिक परिवर्तन हुँदैन। अनि परिवर्तन कसरी हुन्छ? हो, परिवर्तन पहिलो कुरा तपाईले कसरी परिवर्तन चाहनुहुन्छ? विकल्प के कारण? पहिलो संविधान भित्र यो व्यवस्था भित्रैको विकल्प अथवा के कसरी परिवर्तन गर्ने? अब परिवर्तनको उपाय भनेको दुईटा छ। पहिलो कुरा हामी दबाव सिर्जना गर्न चाहन्छौँ, पिपुललाई जागृत गर्न चाहन्छौँ। अहिलेसम्म उपलब्धि महान उपलब्धि भएर जे भन्दै आइयो यो 15-20 वर्षभित्र यो वास्तवमा नेपाल विरोधी एजेन्डा हो र यसले नेपालको हित गर्दैन र नेपाल जोगिन पनि सक्दैन, यसरी सक्दैन भएर पहिलो कुरा हामीले पिपुललाई बुझाउनु पर्यो। अहिलेसम्म त के भयो भनेदेखि एकता हुनु नराम्रो खराब कुरा हो, एकताबद्ध हुने कुरा अहिले दिइराखेका सन्देश, अनि विभाजित हुनु चाहिँ राम्रो हो अहिले दिइराखेका। धर्म मान्नु चाहिँ र धार्मिक व्यवहार गर्नु, आध्यात्मिक व्यवहार गर्नु चाहिँ गलत हो, पाप गर्नु चाहिँ सही हो भन्न खोजियो। अधर्म चाहिँ सही हो त भनिएको छ त हैन? अनि धर्मभन्दा पाप ठिक, एकताभन्दा विभाजन ठिक। अनि त्यसपछि आएर चाहिँ यो सांस्कृतिक समुदायहरूलाई चाहिँ प्रवर्धन गर्ने, आफ्नो इतिहास र सभ्यतालाई जोगाउँदै नयाँ परिस्थितिमा नेपाललाई पुर्याउने भन्ने कुरो चाहिँ गलत।
अनि सबै पुरानो आफ्नो इतिहास सबै मेट्ने कुरा चाहिँ सही भनिएको अवस्था होइन। अनि सार्वभौम सत्ता बलियो हुनुपर्छ भन्ने चाहिँ अहिलेको अवस्थामा गलत भएर भनिराखेका छन्। अनि हामीले चाहिँ एकताबद्ध गरौँ, सार्वभौम सत्ता एकीकृत गरौँ भनिरहेका छौँ। आवश्यकता त त्यही होइन र। अनि हामीले भ्रष्टाचार नियन्त्रण गरौँ भनिरहेछौँ, भ्रष्टाचार मुक्त नेपाल बनाऊ भन्छौँ। अब उहाँहरू भ्रष्टाचार बिना बाँच्नै नसक्ने अवस्थामा अहिले त धेरै तलसम्म विस्तारित भएर गइसक्यो होइन। यो अवस्थामा परिवर्तन कसरी छ भने एउटा कुरा चाहिँ जनतालाई तथ्य कुरा बताउने हो, नम्बर 1। नम्बर 2, चुनावलाई पनि उपयोग गर्नुपर्ने हुन्छ। चुनावबाटै गएर चुनावी मैदानमा पनि हामीले भन्नुपर्छ यो अहिलेको संविधानका कैयन प्रावधान गलत छन्, त्यसलाई परिवर्तन गर्नुपर्छ। अहिले जुन जुन दलहरू यो संविधान बनाउने बेलामा सामेल भए, काङ्ग्रेस, कम्युनिस्ट, मधेस केन्द्रित, राप्रपा यी लगायतका जति पनि दलहरू यो संविधान बनाउन सामेल भए, उहाँहरूले नेपाललाई ठुलो चाहिँ एउटा चाहिँ अप्ठ्यारो अवस्थामा पुर्याउनु भयो। यो संविधान बनाउँदा जे जस्ता प्रावधानहरूको व्यवस्था गरेर बनाइयो यो गलत छ, यसलाई करेक्सन गर्नुपर्छ भनेर भनौँ। एउटा जनतालाई अवेरनेस गर्ने। अर्को कुरा चाहिँ राजनीतिक दलहरूलाई दबाब पैदा गर्ने, यो चुनावमा भाग लिने, यो प्रयोजनका लागि चुनावमा भाग लिने, जनजागरण पैदा गर्ने, जनतालाई सचेत बनाउनको लागि, जनतालाई जागृत गर्नको लागि एउटा कुरा। स्थानीयदेखि केन्द्रसम्म। यस। अब दोस्रो कुरा चाहिँ के हो भने राजनीतिक दलहरूलाई हामीले दबाब पैदा गर्ने, आग्रह गर्ने 23 वटा ठाउँमा यो संविधान संशोधन गर्नुपर्नेछ। यो संविधानले मैले बारम्बार भन्दै आएको छु यसले शान्ति दिँदैन, यसले स्थिरता दिँदैन, यसले समृद्धि दिँदैन। यो तीनवटा बाहेकका कुराहरू मात्रै यो संविधानले दिने हो। यसलाई हामी निष्पक्ष भएर एउटा नेपाली भएर सोचेर विश्लेषण गरौँ। मार्क्सवादी, लेनिनवादी, गान्धीवादी, केवादी भएर होइन, नेपाली भएर सोचौँ, नेपाली भएर हेरौँ। यो संविधानले आर्थिक विकासलाई पनि अवरोध पैदा गर्छ, राष्ट्रिय समृद्धिलाई पनि यसले अवरोध पैदा गर्छ। त्यसैले यो संविधानका त्यस्ता प्रस्तावनादेखि लिएर 23 ठाउँमा यो संशोधन गर्न लायक छ। यही संविधान भए पनि हुन्छ 23 ठाउँमा संशोधन गरेर चलाउन सकिन्छ। यही संविधान होइन भने यो संविधानलाई विस्थापित गर्न सबै राजनीतिक दलहरू तयार हुनुपर्छ। त्यो हुँदैन भने सबै दलहरूलाई विस्थापित गर्न र संविधान विस्थापित गर्न जनता तयार हुनुपर्छ। त्यही दुईटा विकल्प हो। हामी दुवै विकल्पको अभ्यासमा छौँ। अब यो बताइदिनुहोस् त, नेपाली जनताले 7 सालदेखि यो प्रजातान्त्रिक अभ्यास गरेको भन्छन् होइन, यसको अर्थ बुझ्नुपर्ने लामो समय भयो, 70 वर्ष नागिसक्यो भन्ने एकाले धारणा पनि छ। त्यो जो जनता हामी भन्छौँ नि, हजुर, लाखौँ लाख युवा पुस्ता विदेशमा छ। यहाँ जो छन्, काङ्ग्रेस दाबी गर्दैछ हामीसँग झन्नै 9 लाख क्रियाशील सदस्य छन्। एमाले भन्छ झन्नै त्यही हाराहारीमा 9 लाखै हाराहारीमा सक्रिय उसको चाहिँ फेरि। अब माओवादी पनि अलिअलि त्योभन्दा कम त्यस्तै दाबी गर्छ, मधेस केन्द्रित अलिक कम, राप्रपा अलिक कम। त यसरी हेर्दाखेरि त्यो जुन ठुलो सङ्गठित जत्था छ, राजनीतिको नाममा स्थानीयदेखि केन्द्रसम्म तपाईँले भने चाहिँ लाखौँ मानिस यही सिस्टमबाट लाभ लिइरहेका छन्, एउटा गुजाराको आधार बनेको छ। त त्यो जो सङ्गठित समूह छ नि, शक्तिशाली छ। अब विदेशीहरूको आफ्नो खाले खेल होला। त्यो सङ्गठित तागतसँग जुन समाजमा भ्रम होला अथवा यथार्थ जे होला तपाईँ बताउन सक्नुहुन्छ, म त विषय मात्रै उठान गर्छु। त्यो कसरी चिर्नुहुन्छ र त्यो मानिस जो सङ्गठितसँग असङ्गठितले कसरी लड्न सक्छ बताउनुहोस् त। अब सबभन्दा पहिलो कुरो के गरौँ भने हामीले यसलाई अहिले जुन प्रजातन्त्र अहिले के नाम दिएको छ अरे, लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर नाम दिएको छ। नाम जेसुकै दिउँ, यो अहिले कुन तन्त्र हो भने फाँसीवादी तन्त्र हो। फाँसीवाद भनेको जुन इटलीमा फासिस्ट पार्टी थियो मुसोलिनीले सञ्चालन गरेको, त्यसले पार्टीका कार्यकर्ताहरूको सङ्ख्या बढाएर लैजाने र समाजलाई नियन्त्रणमा लिने, राज्य सत्ता पनि आफ्नो नियन्त्रणमा राख्ने। अब हेर्नुहोस् है, राज्य सत्ता पनि नियन्त्रणमा, समाज सडक पनि नियन्त्रणमा। त्यो चाहिँ फाँसीवादी शैली हो। उसले समाजवाद र राष्ट्रवादको नाममा मुसोलिनीले
जसरी 22-23 वर्ष शासन गरेका थिए इटलीमा, अहिलेका दलहरूले पनि आफ्नो स्वार्थको लागि त्यो नेटवर्कको आफ्नो बलियो बनाउने हैन, आफ्ना आफ्ना गिरोहहरूको विस्तार गर्ने, पार्टीका गिरोहहरूको विस्तार गर्ने। अहिले भेनेजुएलामा त्यो चाभिस्टाहरूले गरिराखेका पनि त्यही हो। चावेजका पक्षधरहरूले जो गरिरहेको ह्युगो चावेजले विकास गरे अनि के हो भने त्यही फाँसीवादी शैली हो। समाजवादका नाममा, राष्ट्रवादका नाममा आफ्नो नेटवर्क बनायो, विस्तार गर्यो, कार्यकर्ताको व्यापक रूपमा चाहिँ विस्तार गरेर लग्यो, तिनलाई राज्यले संरक्षण दिने, राज्यले पालन पोषण गर्ने, त्यसपछि सत्ता पनि आफ्नो नियन्त्रणमा। अनि राज्य संयन्त्रभित्रको प्रशासन, प्रहरी, आर्मी पनि आफ्नो नियन्त्रणमा। अनि आफ्ना चाहिँ लठैतहरू मार्फत फिलिपिन्समा के भनिन्थ्यो रे, फिलिपिन्समा भिजिलान्टे भनिन्थ्यो, नेपालमा कुनै बेला मण्डले भनिन्थ्यो, अहिले नयाँ मण्डलीहरू निस्किया छन्। सत्ताको पक्षमा सत्ताको भत्ता खाएर जो जो चाहिँ निस्केर आउँछन् त्यो चाहिँ मण्डले भन्ने गरे न, त्यही नै हो। त्यसपछि आएर त्यो चाहिँ अहिले भेनेजुएलामा गरेको अभ्यास पनि त्यस्तै हो। हामीले अहिलेको व्यवस्थालाई यो प्रजातन्त्र हो, लोकतन्त्र हो भनेर बुझ्यौँ भने गलत हुन्छ। यो दलहरूले कार्यकर्ता विस्तार गर्नेमा त्यसमा गौरव गर्ने, त्यो त गर्ने नै। प्रजातन्त्रमा त पार्टी संरचना एउटा हुन्छ, पार्टीका कार्यालयहरू हुन्छन्, टिकट भनेको राम्रो मान्छेहरूलाई टिकट दिएर तपाईँले एउटा योग्य मानिस हुनुहुन्छ, यतिका वर्ष तपाईँले प्राध्यापन गर्नुभयो, राम्रो गरिराख्नु भएको छ, तपाईँ राम्रो मानिस हुनुहुन्छ, हाम्रो पार्टीको टिकट लिइदिनुहोस्, यतिका वर्ष पत्रकारिता गर्नुभयो, तपाईँ चाहिँ राम्रो मानिस हुनुहुँदो रहेछ, तपाईँले टिकट लिइदिनुहोस् र लडिदिनुहोस् भन्ने हो। अहिलेदेखिको चाहिँ लठैतहरू बनाएर लठैतको विकास गर्दै लगेर त्यसपछि चाहिँ त्यस्तो एउटा चाहिँ नेटवर्किङ बनाएर अनि त्यही उसलाई मात्र टिकट दिएर चुनाव लडाउने सिस्टम प्रजातन्त्र होइन। पहिलो कुरा हामीले त्यो बुझ्नु पर्यो होइन। पार्टीको एउटा संरचना खडा गर्ने, पार्टीले राम्रा मानिसहरूको पहिचान गर्ने, आफ्नो पार्टीको उम्मेदवार बनाएर जिताउने, सरकार बनाइदिने, बाँकी काम सरकारले गर्ने हो। पार्टीको भूमिका भनेको प्रजातन्त्रमा चुनाव गराइदिने, चुनावमा भाग लिने, सरकार बनाउन सहयोग पुर्याउने मात्रै हो असली प्रजातन्त्रमा। अब यो नकली प्रजातन्त्रमा चाहिँ के भयो त भनेपछि कार्यकर्ता बनाउने, सदस्य बनाउने चाहिँ होड चल्या छ। यो 9 लाख कांग्रेस पार्टी 2003 सालमा स्थापना भएर यहाँसम्म आइपुग्दा 9 लाख चाहिँ सदस्य बनाएछ। 9 लाख मानिसलाई हामीले चाहिँ उद्यमी बनायौँ भन्न सकिया भए म धेरै खुसी हुन्थेँ। त्यो अर्को एमाले भन्ने पार्टीले पनि, माओवादी भन्ने पार्टीले पनि, मधेसी भन्नेले पनि, राप्रपाले पनि, हामीले अथवा अरू कुनै पनि पार्टीले हामीले यति साना सदस्य पुर्यायौँ पार्टीको भनेर भन्नुको सट्टा हामीले सिँगै चाहिँ देशमा यतिजना मानिसलाई रोजगारी सिर्जना गरायौँ, हामीले यति मानिसहरूलाई उद्यमी बनायौँ, हामीले यति मानिसहरूलाई न्याय दिलायौँ, हामी यति मानिसहरूलाई पढ्न नसक्ने मानिसहरूलाई पढ्न सक्ने बनायौँ भनेर भनेको भए त्यो चाहिँ प्रजातन्त्र हुन्थ्यो, त्यो चाहिँ लोकतन्त्र हुन्थ्यो। हो, हामी त्यही चाहन्छौँ, हामीले जे खोजिरहेछौँ। त्यसैले तपाईँ पहिलो कुरा चाहिँ अहिलेको व्यवस्थालाई लोकतन्त्र प्रजातन्त्र भन्ने कुरा चाहिँ खारेज गरिदिनुहोस्। यो होइन, यो माफिया तन्त्र हो, यो फाँसीवादी तन्त्र हो। आफ्नो नेटवर्क बनाउने अनि आफ्नै पक्षको मात्र हित गर्ने। हेर्नुहोस्, तपाईँले राजदूत बनाउनु पर्यो, पार्टीको लठैतलाई बनाउने। सरी है, मैले भाषा अलि कमजोर भाषा प्रयोग गरेँ, त्यस निम्ति म माफी चाहन्छु। अनि कुनै ठाउँमा जिएम बनाउनु पर्यो, अध्यक्ष बनाउनु पर्यो, कुनै अवसर चाहियो, जागिर चाहियो, विदेश भ्रमणको अवसर आयो, वा ठेक्कापट्टा लिनु पर्यो, या चाहिँ नदीहरू भत्काउनु पर्यो, पहाड भत्काएर खानु पर्यो बिना लगानीका व्यवसायमा, को हुन्छ भनेपछि पार्टीका लठैतहरू हुन्छ। स्वतन्त्र र विज्ञ सम्भव छैन। विज्ञ मानिसहरू, निष्पक्ष मानिसहरू, तपाईँले जनता भन्नुहुन्छ नि, जनता कमजोर भएको देश हो यो, माफिया बलियो भएको, लठैतहरूको हातमा भएको। कसको ठुलो हुन्छ? पहिले पहिले काठमाडौँमा हुन्थ्यो, हामी अलि किशोरावस्थातिर हुँदा कोही चाहिँ कुपन्डोलको ग्याङ, कोही मैती देवीको, कोही कहाँको हुन्थ्यो, एरिया छुट्याउँथ्यो, भागभन्डा गर्दै खान्थ्यो, झगडा कहिलेकाहीँ पर्थ्यो के भयो भने खाने मामिलामा, मेरो एरियामा हस्तक्षेप गरिस् भनेर। अहिले हेर्नुहोस्, जोसुकै सत्तामा भए पनि त्यो विपक्षलाई समेत भाग लगाएर खाने गरेका छन् होइन। भने मतलब त्यो माफियाहरूमा जुन जुन गुण हुन्छ, फाँसीवादीहरूमा जुन जुन गुण हुन्छ, त्यही त्यही गुण छ। अब यस्तो अवस्थामा तथ्य देख्दा देख्दै पनि हामी जति जनता मध्येका मानिस छौँ, हामीले अहिले पार्टी बनाइरहँदा, सङ्गठन बनाइरहँदा के भनेको छौँ भने हाम्रो आदर्श, हाम्रो विचारधारा कसको हो भन्दा पृथ्वीनारायण शाहको।
उहाँका दिव्य उपदेशहरूलाई बेस बनाएर हामीले त्यसको दार्शनिक विश्लेषण पनि गरिराखेका छौँ। हाम्रो पार्टीको दस्तावेज पनि बनिराखेको छ, अहिले केही समयपछि आउँछ। अनि त्यसलाई मार्गदर्शन बनाएर नेपाललाई केन्द्रबिन्दुमा राखेर हामीले चाहिँ नै यो कार्यक्रमहरू बनाउँदैछौँ। जस्तै हामीले नेपालको र नेपालीको समस्यालाई राम्रोसँग बुझेका छौँ र त्यो काम इमान्दारीका साथ गर्छौँ। अहिलेका दलहरू चुनाव लड्न जानेका, चुनाव जित्न पनि जानेका, जितेपछि के गर्ने भन्ने चाहिँ नजानेका अहिलेका सबै दलहरू त्यही हो। चुनाव कसरी जित्ने भन्ने बाहेक कुनै छैन। हामीलाई के चिन्ता छ भने गरिबीलाई कसरी जित्ने, यो अनेकतावादीहरूलाई कसरी जित्ने, अनेकतावादी सोचलाई, चिन्तनलाई कसरी जित्ने, यो भ्रष्टाचारी मानसिकतालाई कसरी जित्ने, हामी त्यो जित्ने कार्यक्रम बनाउँदैछौँ। र हामीले राम्रो गर्न खोज्दा अहिले रातारात चाहिँ नि हामी परिवर्तन गरिहाल्छौँ, तुरुन्तै सक्छौँ भन्ने पनि होइन। तर जति चाँडै परिवर्तन भयो त्यति राम्रो हुन्छ। र परिवर्तन देख्नुहुन्छ? अवश्य परिवर्तन नभए देशै रहँदैन। यो कुरा मैले तपाईँलाई भने, परिवर्तन नभए देश रहँदैन। त्यसको कारण छ, यो परिवर्तन इमान्दार मानिसहरूले गर्ने हो। चुनाव लड्न र जित्न मात्रै जानेका मानिसहरूले गर्ने होइन। अहिले पनि एक थरी मानिस हामीले जस्तै बोकेको एजेन्डा बोकेर पनि पार्टीहरू छन् त, तर तिनले के हेरेका छन्, आउने चुनावमा जित्ने, यो एजेन्डामा भोट बढी आउँछ भनेर। अस्ति भर्खरसम्म एउटा नयाँ खुलेको पार्टी थियो, 3-4 वर्षभित्र 4-5 पटक फुटी पनि सकेका छ। अनि उहाँहरू चाहिँ नि पहिला यो संविधान बिना देश चल्दैन भन्दै हुनुहुन्थ्यो 6 महिना अगाडिसम्म। अहिले फेरि हिन्दू राष्ट्र हुनुपर्छ, जन्मसङ्ग्रहबाट तुङ्गे हुनुपर्छ, सङ्घीयता खारेज हुनुपर्छ भन्दै आउनु भएको छ। किन? भोटको लागि। त्यस्तै गरेर अहिले त काङ्ग्रेस कम्युनिस्टका मान्छेले आउने चुनावसम्म चाहिँ नि हिन्दू राष्ट्रको पक्षमा, संहिताको विपक्षमा भाषण गर्दै जान्छन्। त्यो भयो भने तपाईँ आश्चर्य नमान्नु होला। किन? भोटको लागि। हामी त्यो भोटको लागि मात्रै भनिरहेको राजनीति ढाँटछल। हामीले अर्को कुरा तपाईँलाई भन्छु म, हामीले भद्रकाली माताको मन्दिरमा गएर रगत चढाएर हामीले शपथ खाएका छौँ। हाम्रो बाँकी जिन्दगी राष्ट्रको नाममा इमान्दारीका साथ समर्पण गर्छौँ। माता भद्रकाली माता हामीलाई सधैँभरि यो शक्ति प्रदान गर्नुहोस्। हामी बाँकी रहेको जिन्दगी यो देशका नाममा समर्पण गर्छौँ भनेर हामीले कसम खाएका छौँ। हामीले वास्तवमा इमान्दारीका साथ देशलाई जसरी परिवर्तन गर्न सकिन्छ त्यसै गरी परिवर्तन गर्ने। चुनावमा पनि चुनावबाटै परिवर्तन गर्न भयो। अब हामीले चुनावमा भाग लियौँ, अहिले त हामी यही चुनावमा त सबै क्षेत्रमा नसकौँला। चुनावमा भाग लियौँ, मानौँ सक्यौँ, 2/3 बहुमत ल्याएरै परिवर्तन गर्न सक्यौँ भने तिमी गरौँला। त्यो चाहिँ हामीले निषेधै गर्ने भने होइनौँ। तर अहिलेको परिस्थिति र अहिलेको राजनीतिक अवस्था, राजनीतिक दलहरूको मानसिकता, संविधानको चरित्र अनि अन्तर्राष्ट्रिय शक्तिहरूको हस्तक्षेप, यो सबै कुरालाई हेरिल्याउँदा हामी चाहिँ नि रातारात एउटै चुनावमा चाहिँ तुरुन्तै 2/3 ल्याएर वा 2टा चुनावमा 2/3 ल्याएर अनि यो संविधान बदल्ने, यसलाई चाहिँ नि व्यवस्थालाई नेपालको पक्षमा ल्याउने, नेपाललाई सुहाउने व्यवस्था ल्याउने भन्ने होइन। त्यो छैन, त्यो विश्वास गर्दैनौँ। त्यसैले हामी जब यति इमान्दारीका साथ लागिरहेछौँ भने जनताले पनि, बुझ्नेहरूले साथ दिनेछन् भन्ने हामीलाई विश्वास छ। अर्को कुरा तपाईँ सुन्नुहोस्, हाम्रो पार्टीमा देशका समस्यालाई चिनेकै हुनाले पार्टीका नेताहरूको पनि समस्या बुझेका छौँ। हाम्रो पार्टीमा एउटा मात्रै विधान जस्तो लाग्छ मलाई, त्यहाँ निर्वाचन आयोगमा भएको हेर्नुभयो भने मलाई लाग्छ, अरू कोही भए पनि थाहा छैन। हाम्रो पार्टीमा एउटा व्यक्ति एक पद एक कार्यकालको लागि मात्र रहन्छ। जस्तै म अहिले पार्टीको अध्यक्ष छु, अहिले 5 वर्षपछि म पार्टीको अध्यक्ष हुन्न, कहिले पनि हुन्न। 5 वर्षपछि म पार्टीको उपाध्यक्ष हुन सक्छु, पार्टीको महासचिव हुन सक्छु, पार्टीको केन्द्रीय सदस्य हुन सक्छु, पार्टीको सल्लाहकार हुन सक्छु। तर एउटा पदमा व्यक्ति हाम्रो पार्टीमा दोहोरिँदैन। त्यसले नयाँ मानिसहरूलाई लिडरसिपमा आउने मौका प्रदान गरिराख्छ। पहिलो कुरा, पार्टीको अध्यक्ष बनेपछि ओर्लिन नहुने राजा हो थोरै। राजाहरू पो राजाको छोरा भएर जन्मिन्छ, राजाबाट तलतिलो ओर्लिन नमिल्ला त। हामी जनताले कुनै भूमिका निर्वाह गर्नको लागि एउटा पदीय जिम्मेवारी प्राप्त गर्छौँ। अनि पदीय जिम्मेवारी प्राप्त गरिसकेपछि आफ्नो क्षमता, योग्यता, इमान्दारी जे जति छ त्यो हामी त्यो समयभित्र देखाउन सक्छौँ। हेर्नुहोस्, अब तपाईँको देव शमशेर भन्ने मान्छे राणा प्रधानमन्त्रीका 3 महिना जब प्रधानमन्त्री भएका, उनले गरेका सुधारका काम चाहिँ हामी अहिलेसम्म इतिहासमा स्मरणीय भएर पढ्छौँ र भविष्यसम्म स्मरणीय हुन्छ। 3 महिना काम गरे जम्मा। अब हाम्रा अहिलेका प्रधानमन्त्री र मन्त्रीहरूलाई
यिनलाई चाहिँ अब 1000 वर्षसम्म 100 पटक प्रधानमन्त्री र मन्त्री हुने मौका दिइराख्नुहोस् तपाईँ, के हुन्छ? योभन्दा अझ थप बर्बादी होइन? क्षमता हुने मान्छेले समय नै देखाउन सक्छ, इमान्दारीका साथ गर्न पर्यो, दूरदर्शिता हुनु पर्यो, अनि त्यसपछि देशभक्ति र राष्ट्रवादी भावना हुनु पर्यो के देशलाई केन्द्रमा राखेर सोच्नु पर्यो, गर्न सकिन्छ, गर्न सक्छौँ भन्ने विश्वास छ। त्यो आत्मविश्वासका साथ हामीले सुरु गरेका हौँ। हामीले सुरु नगरे अरू कसैले सुरु गरिदिए भए हुन्थ्यो। धेरैले सुरु गर्लान् भएर वास्तवमा मैले चाहिँ तपाईँलाई व्यक्तिगत कुरा गर्नुहुन्छ भने मैले जीवनको रुटिन फरक बनाएको थिएँ। मैले आफू यो उमेरपछि सन्त बन्ने भनेर पछि आज अब अझै बाँकी छ केही वर्ष, यो उमेरपछि सन्त बन्ने, त्योभन्दा अगाडि आफूले अनुभव गरेका देखेका कुराहरू लेख्ने, नेपालका समस्या समाधान जे छन् मेरो ज्ञान बुद्धिले भ्याएसम्म कुराहरू लेख्ने, किताबहरू लेख्ने, त्यसपछि आफू चाहिँ अर्कै जीवनमा प्रवेश गर्ने भन्ने योजना बनाएर बसेका मान्छे म। मैले चाहिँ त्यो कुनै दल खोलेर नेता बन्ने होइन, म कुनै दलसँग आबद्ध थिएँ होला नि त। मलाई पनि चाहिँ कुनै दलले त पटक पटक सांसदको टिकट त दिएको थियो होला नि त, फिल्डबाट पनि सिफारिस भएको थियो होला नि त। मैले सजिलो बाटो मेरो करियर मात्रै हेर्थेँ भने त म त त्यही दलमा मेरो भविष्य, मेरो व्यक्तिगत भविष्य। त्यसैले अहिले पनि म आम मानिसलाई भन्छु, यदि तपाईँहरू आफ्नो हित चाहनुहुन्छ, चाँडो चाँडो आर्थिक प्रगति गर्न चाहनुहुन्छ, पदहरू प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँहरूको लागि अहिले भएका पार्टीहरू ठिक छ। तर नेपालमा कोही नेपालको लागि म गर्न चाहन्छु, म देशको लागि बाँकी जिन्दगी बिताउन चाहन्छु भन्ने कोही हुनुहुन्छ भने त्यसको लागि चाहिँ यही हाम्रो सङ्गठन मात्रै हो। के चिजले तपाईँले भन्नुभयो नि म सन्त, मैले जीवनलाई यसरी लक्ष्य बनाएर सोच बनाएर हिँडिरहेको थिएँ तर राजनीतिमा आएँ। के चिजले तपाईँलाई त्यो मस्तिष्क कुन बेला केले घचघच्याउँछ? कहिले पनि म त होइन, पहिल्यैदेखि म देशको पक्षमा थिएँ। म 15 वर्षको उमेर हुँदादेखि राजनीतिमा आकर्षित भएँ। त्यो बेला ठिक छ, अब विभिन्न हावा चले अनुसार हावामा पनि युवावस्था हो, म घुमेँ होला, तर मेरो दिल र दिमागमा देश मात्रै थियो, देश योभन्दा राम्रो बनाउने। अब पछि त्यो बेलाको चेतनाले पञ्चायती व्यवस्था ढल्यो भने यसले विचारका आधारमा पक्षपात गर्यो, पञ्चलाई बेग्लै व्यवहार, गैर पञ्चलाई बेग्लै व्यवहार गर्यो, विचारको आधारमा सिद्धान्तको आधारमा फरक व्यवहार गर्यो, विचारको सिद्धान्तको आधारमा पक्षपात नगर्ने एउटा प्रजातान्त्रिक प्रणाली, बरु फरक विचारलाई पनि सम्मान गर्ने त्यस्तो खालको व्यवस्था भयो भने देश अझै बन्छ भन्ने त्यस्तो खालको चेतना घुस्यो। र त्यति बेला चाहिँ हामी लागि पर्यौँ। त्यस बेला हामी जेलनेल खाँदा पनि, प्रहरीका कुटाइ पिटाइ खाँदा पनि हामीलाई राम्रै लाग्थ्यो, किनभने हामी राम्रो गर्न देशको लागि भन्ने थियो। अहिलेसम्म पनि मेरो त्यो बेलाको चेतनाबाट म मुक्त छैन। मैले जे भूमिका जीवनमा निर्वाह गरेँ, मेरा व्यक्तिगत जीवनमा कमजोरी भए होलान्, व्यक्तिगत जीवनमा मेरो आफ्नै जीवनमा कमजोरी भयो होलान्, तर देशको सवालमा मैले कमजोरी गरेका छैन। देशको सवालमा मेरो जुन दृष्टिकोण थियो 15 वर्षको उमेर हुँदा मेरो जे बनेको थियो, यो देश बन्नुपर्छ, बनाउनुपर्छ भन्ने त्योबाट मुक्त छैन। त्यस कारणले पत्रकारिताबाट पनि मैले देशकै राष्ट्रकै पक्षमा लेख्ने बोल्ने गर्दै आएको हो। र हामीले देशलाई केन्द्रमा राखेर गर्दै जाँदा के सोच्यौँ भने एकताका मलाई लेखिदिएपछि बोलिदिएपछि भइहाल्छ भन्ने थियो। अहिले पनि राजनीतिमा भएका कतिपय अभियान चलाएका साथीभाइ हुनुहुन्छ, कतिपय के त्यहाँ माइती घरतिर गएर उफ्रेपछि युट्युबमा चिच्याएपछि चाहिँ बस देश बन्यो, मैले देशलाई ठुलो योगदान दिएँ भनेर बसेका छन्। म त्यस्तो विश्वास गर्दिनँ। यो देशमा एक्सनमा आउनुपर्छ, जनतालाई सङ्गठित गर्नुपर्छ। नेपालीलाई तपाईँले भन्नुभयो नि पार्टी बनाएको भएर, पार्टी मात्रै नठान्नु होला, यो परिवार हो। यो नेपालीहरूको परिवार बनाउन खोज्दैछौँ हामी। नेपाललाई मात्रै केन्द्रबिन्दुमा राखेर सोच्नेहरूको परिवार बनाउन खोज्दैछौँ हामी, जसले देशलाई विकास गर्न सकोस्। मैले तपाईँलाई बुझेसम्म हजुर तपाईँ सात्विक आहारमा विश्वास गर्नुहुन्छ। हजुर। भद्रकाली बाता कहाँ गएर हामीले रगत चढाएर शपथ खायौँ। शक्ति केन्द्र हो, शक्ति केन्द्र के सन्देश दिन खोजेको हो। त्यसको के हो भने पार्टी घोषणा भएको दिन हामीले शपथ ग्रहण गराउँदा कसरी गर्ने त? एउटा चाहिँ नि हामी त आध्यात्मिक धार्मिकहरू पनि हौँ। भद्रकाली भनेको एउटा शक्तिपीठ हो। म चाहिँ नि व्यक्तिगत रूपमा भेजिटेरियन हो, म शाकाहारी हुँ, मेरो खानपान बेग्लै छ, त्यो अलग कुरा हो। म जस्तो छु त्यो बेग्लै कुरा छ। तर हामी सबैले त्यहाँ चाहिँ एउटा सिम्बोलिक रूपमा आफूलाई देशका लागि रगत चढाउन हामी तयार छौँ, देशका लागि बलिदान दिन हामी तयार छौँ भन्ने सन्देश दिन
र हामीले आफूले आफूलाई कुनै बेला विकृत मानसिकता पैदा भयो कसैमा, हामी मध्ये कसैमा भने पनि मैले भद्रकालीमा गएर शपथ खाएको छु रगत चढाएर भन्ने स्मरण होस्, ताकि भविष्यसम्म पनि त्यो मानिस इमान्दारीका साथ राष्ट्रको पक्षमा काम गर्न सकोस्। हाम्रो टिमका हामीसँग रहेका जोडिएका साथीहरूलाई भन्ने छ। त्यसैले हामीले त शपथ ग्रहण गराउँदाखेरि पनि तपाईँको मुक्तिनाथको, पशुपतिको, सिन्धुलीमा पृथ्वीनारायण शाहले हराएको यो ब्रिटिस इन्डियनहरूलाई हराएको ठाउँ, लुम्बिनीको लगायतको पाथिभराको विभिन्न यो सुदूरपश्चिमको त्यहाँ देवीको ठुलो मन्दिर छ, त्यो यो सबै ठाउँहरूको माटो ल्याएर मिसाएर हातमा त्यो नेपालको पवित्र माटो लिएर हामी शपथ खान्छौँ। मेरो धरतीलाई म कहिले पनि धोका दिने छैन। मेरो माटोलाई, मेरो मातालाई, मेरो धरती मातालाई, मेरो जन्मभूमिलाई मैले जहिले पनि उत्थानको लागि मात्रै, विकासको लागि मात्रै काम गर्नेछु भनेर शपथ खान्छौँ। त्यसैले हामीले एउटा सन्देश के दिन खोज्या भने हाम्रो कमिटमेन्ट फरक छ, हामी फरक ढङ्गले आएका छौँ। सुनेर नपत्याउनु पाइन्छ, तर एउटा दुर्भाग्य के हुँदो रहेछ भने कतिपय मान्छेले हेर्नुहोस् है, पार्टीहरूले देश बर्बाद गरे, यो राजनीति चाहिँ खत्तम भयो, पार्टीहरूले देश बर्बाद गरे त्यसो चाहिँ भन्ने, अनि अब फेरि पार्टी आएछ, अर्को पार्टी आएछ, खत्तम भन्ने। गल्ती गर्ने काङ्ग्रेस, कम्युनिस्ट, राप्रपा, मधेस केन्द्रित दलहरूले गल्ती उनीहरूले गर्ने, अपराध उनीहरूले गर्ने, बर्बादी उनीहरूले निम्त्याउने, अनि गाली चाहिँ हामीले खाने। अर्को कुरा नि तपाईँलाई भन्छु, देश बर्बाद गर्यो है काङ्ग्रेस, कम्युनिस्ट, राप्रपा, यो मधेसीहरूले देश बर्बाद गर्यो, खत्तम गर्यो, यिनीहरू खत्तम छ भनेर गरे। तपाईँ चिया पसलदेखि भट्टी पसलसम्म सबै ठाउँमा सुन्नुहुन्छ। अनि त्यसपछि देश उनीहरूले बर्बाद गरे, त्यस कारणले नयाँ पार्टीले चाहिँ भोट हाल्नु हुँदैन, भोट चाहिँ तिनीहरूलाई नै हाल्नुपर्छ। कस्तो मानसिकता हो यो, होइन? त्यसैले अब यो एकैचोटि हामीलाई विश्वास गर, हामीलाई भरोसा गर, हामीले मुखले भनेर हुँदैन, हाम्रा व्यवहारहरू हेर्दै जानुहोस्। हामी यही भन्छौँ, हामीलाई शङ्का गर्नुहोस् भन्छौँ। यो हामीलाई लामो समय लाग्ने, हामी लामो यात्रामा छौँ त। अनि यो हामीमाथि प्रशस्त शङ्का गरियोस्, हाम्रो इमान्दारीमाथि शङ्का गरियोस्, हाम्रो क्षमतामाथि पनि शङ्का गरियोस्, शङ्का गर्दै साथ दिनुहोस् भन्छु म चाहिँ सबैलाई। संहिताका सवालमा तपाईँको अडान बुझियो। हजुर, यो संविधान जुन 72 सालमा जारी भयो, यसले चारवटालाई आफ्नो महत्त्वपूर्ण उपलब्धि ठान्छ। संहिता, गणतन्त्र, धर्मनिरपेक्षता र समावेशिताको कुराका, यसलाई ठुलो महत्त्वपूर्ण उपलब्धि ठान्छ। त्यो समावेशिताको सवाल उप र गणतन्त्रको सवालमा तपाईँको धारणा के पार्टीको? समावेशिता भनेको यो पृथ्वीनारायण शाहले नै सुरु गर्नुभएको थियो। 4 वर्ण 36 जातको फुलबारी नेपाल हो, सबै मिलेर बस्नुपर्छ, सबैको साझा देश हो यो भनेर उहाँले नै अभ्यास गरे। कुनै यो अहिले राजनीतिक दलहरूले ल्याएको विचार होइन। हामीले एउटा मानौ श्रमदानबाट, अहिले त श्रमदान भन्ने हुँदैन, अहिलेको त गर्नु मिल्दैन, अहिलेको पार्टीहरूले त केवल पैसाको लागि मात्रै काम गर्नुपर्छ भन्ने विचार दिएछन्, होइन? कुनै बेला श्रमदान भन्ने हुन्थ्यो कि बाटो घाटो सफा गर्नु पर्यो, गाउँ सफा गर्नु पर्यो, सहर सफा गर्नु पर्यो, श्रमदान दिने भन्ने हुन्थ्यो। त्यस बेला नाम लेख्दै जाँदाखेरि तपाईँको एउटै जाति मात्रै, एउटै सामुदायिक सांस्कृतिक समुदायको मात्रैको नाम लेखियो भनेदेखि मजा आउँदैन थियो, रमाइलो लाग्दैन थियो। जब तपाईँ नाम लेख्दै जाँदा त्यो सबै थरी मानिसहरूको, अनेक थरी, अनेक सांस्कृतिक समुदायको मानिसहरूको नाम पर्थ्यो, नेपाल आयो यहाँ भन्ने जस्तो हुन्थ्यो। अहिले अवसरहरूमा पनि त्यही हो। हामी के चाहन्छौँ भने हरेक समुदाय जो पछाडि परेका छ उहाँहरूलाई अगाडि बढाउनुपर्छ, उहाँहरूलाई अगाडि बढाउने कार्यक्रम बनाउनुपर्छ। अहिले उहाँहरूले चाहिँ समावेशिता अन्तर्गत आरक्षणको नीति ल्याएर के गर्नु भएको छ भनेपछि एउटा पछाडि परेको समुदायको एउटा मान्छेलाई ल्याउने, अनि यहाँ ल्याएर चाहिँ काठमाडौँ ल्याएर मोटोघाटो बनाएर देखाएर ल हामी तपाईँहरूको पक्षमा छौँ है, भोट हाल्नुपर्छ है, हामी तपाईँहरूको पक्षमा लडाइँ गरेर मनै ल्याएको भनिदिने के। तर त्यो चाहिँ नि जनताको लेभलबाट हेर्नुभयो भनेदेखि अब त्यो त अगाडि बढ्या हुँदैन। पञ्चायतकालमै हिरालाल विश्वकर्मा मन्त्री भएको थियो त, अनि सबै शिल्पी समुदायको उत्थान भयो त? त्यो होइन, हामीले अवधारणा बेग्लै बनाएको छौँ।
मैले बारम्बार भन्ने गरेको छु साथीहरूसँग पनि, मरुभूमिमा पानी र मल माटो नपाएर ककर्किएर बसेको बिरुवा मध्येको एउटा बिरुवालाई ल्याएर काठमाडौँको माटोमा रोपेर अग्लो बनाएर मरुभूमिका बिरुवाहरूलाई देखाउनु भने चाहिँ जिस्काउनु हो। उनीहरूले ल्याए नीति अहिले यो समावेशीभित्रको आरक्षणको नाममा। अनि हामी के चाहन्छौँ भने मरुभूमिमै माटो पुर्यौँ, पानी पुर्यौँ, मल पुर्यौँ, ती सबै बिरुवा जुरुक्क उठ्ने नीति बनाऊ, कार्यक्रम बनाऊ न। त्यो मध्येको समुदायको एउटालाई ल्याएर देखाएर चाहिँ त्यो समुदायको हित हुँदैन। त्यस कारणले शिक्षा र आर्थिक रूपमा पछाडि परेको समुदायको पहिचान गरेर मानौ, थारूहरूको समुदायबाट चाहिँ मानौ, ब्युरोक्रेसीमा चाहिँ नि छैन, मान्छे कम छ, धेरै कम भयो या छँदै छैन। वा चेपाङको समुदायबाट छैन, मान्नुहोस् कोही पनि छैन। अब के गर्ने? चेपाङहरूलाई सरकारले, राज्यले विशेष तालिम दिने, विशेष शिक्षा दिने, निःशुल्क रूपमा अझ प्रोत्साहन गरिकन भत्तासहितको, उनीहरूलाई 101 कुनै पनि ठाउँमा गएर सेक्सन अफिसरको जाँच दिएर पास गर्न सक्ने बनाइदिने। एक ठाउँ नभए अर्को ठाउँमा गएर पास गर्छ। उनीहरूलाई सामूहिक रूपमै योग्य बनाइदिने पो कार्यक्रम हुनुपर्ने त। एउटा चेपाङलाई, एउटा प्रजालाई चाहिँ ल्याएर त्यहाँ चाहिँ अधिकृत बनाइदिएपछि सबै चेपाङहरूको उत्थान हुन्छ भन्ने हो र? यो गलत छ यस विषयमा। अर्को कुरा समानुपातिक प्रणाली भनेर ल्याएको छ। तपाईँलाई म यसमा दुईवटा कुरा भन्छु। समानुपातिक प्रणालीको नाममा मधेसी पछाडि पर्यो अरे, मधेसीको नाममा चाहिँ कसलाई बनाएको छ? अनि महिला पछाडि परेका छन् अरे, महिलाको नाममा हेर्नुहोस् त, या त उनीहरूको परिवारको सदस्य छ, पत्नी छ, प्रेमिका छ, सहयोगी छ, दासी छ, के छ, या त्यति सबै कुरा छैन भनेदेखि केही पनि गर्न नसक्ने खालकालाई ल्याएर बनाएको छ। बोल्न पनि नसक्ने, लेख्न पनि नसक्ने महिलाले ल्याएर उनीहरूले आकारको मात्रै प्रतिनिधित्व गराउने, होइन? यो गलत अभ्यास छ पहिलो। त्यस कारणले पनि यो हुँदैन। यसले जातीयताको बीजारोपण गरिराखेका छ र यसलाई फैलाएर लैजान्छ। एउटा जातिले अर्को जातिलाई प्रतिस्पर्धीको रूपमा हेर्ने परिस्थिति बनाएको छ अहिलेको यिनीहरूले गरेका अभ्यासले, उहाँहरूले गरेको अभ्यासले। एउटा पाटो यो। अब अर्को पनि हामीले अलिकता फिलोसफिकल माइन्डले हेर्नुभयो भने, तपाईँलाई थाहा छ गैँडा संरक्षित गर्छ, होइन? गैँडा मार्यो भने 20 वर्ष कैद छ, होइन? कति छ कानुन अहिले? 20 वर्ष छ। हात्ती पनि मार्न पाइँदैन, गैँडा पनि मार्न पाइँदैन, बाघ पनि मार्न पाइँदैन, कुनै पनि जङ्गली जनावर मार्न पाइँदैन। त्यो कानुन चाहिँ गैँडाहरू, हात्ती, बाघहरू आएर बनाएको होइन क्या। आफ्नो पक्षमा कानुन उनीहरूले चाहिँ नि संसदमा आएर बनाएको होइन। यो बुद्धि भएको, ज्ञान भएको, दूरदर्शी, इमान्दार मानिस, प्रकृति प्रेमी, आध्यात्मिक त्यस्तो मानिसले आएर हामीले गैँडाको लागि पनि गरिदिनुपर्छ, यो बाघ, भालु, चितुवा, मृग, घोरल, यी सब जनावरहरूको लागि पनि गरिदिनुपर्छ भनेर बनाएको। यहाँ नदी संरक्षण गर्नुपर्छ भन्ने कानुन छ, वन संरक्षण गर्नुपर्छ भन्ने कानुन छ। वन काट्यो भने कति वर्ष कैद छ? रुखले आएर बनाएको कानुन हो र? राम्रा मानिसहरू, योग्य मानिसहरू, इमान्दार मानिसहरू, आध्यात्मिक मानिसहरू, भौतिकवादले गर्दैन, आध्यात्मिक मानिसहरू यदि चाहिँ राजनीतिक निर्णय गर्ने ठाउँमा वा नीति निर्माण गर्ने तहमा पुगे भने उनीहरूले प्रकृतिको लागि, पन्छीका लागि, जीवका लागि, वनस्पतिका लागि, मानिसका लागि, गरिबका लागि, धन कमाउन खोज्नेहरूका लागि, कमाउन नसकेकाहरूको लागि, सबैको लागि संरक्षण गर्ने, उनीहरूलाई साथ दिने कानुन बनाउन सक्छ। त्यसैले समानुपातिक प्रणाली भन्ने कुरा फिलोसफिकल्ली पनि यो गलत छ। यो तरिकाले देश बन्दैन। तपाईँ हेर्नुहोस्, कुनै पनि समृद्ध देशहरू समानुपातिक प्रणाली अवलम्बन गरेर बनेका होइनन्। चाहे दक्षिण कोरिया हेर्नुहोस्, चाहे सिङ्गापुर हेर्नुहोस्, चाहे त्यही बेलायत र अमेरिका नै हेर्नुहोस्, समानुपातिक प्रणालीबाट बनाएको होइन। योग्य मानिसहरू, इमान्दार मानिसहरू, देशभक्त मानिसहरू, राष्ट्रवादी मानिसहरू सत्ताको केन्द्रबिन्दुमा नीति निर्माण तहमा पुगेर बनाएको देश। हामीले त्यही अभ्यास गर्नुपर्छ। अब तपाईँसँग म समय धेर भएन, 3वटा प्रश्न एकैपटक गरेँ है। हजुर। आगामी चुनावको सन्निकट जस्तो मुलुक छ, चुनावमा तालमेल गरेर जाने कुरा पनि उठेको छ। को काङ्ग्रेस, प्रचण्डजी, माधवजी र बाबुरामजीहरू अर्थात् उपेन्द्रजीहरू अनि मोहन विक्रम सिंह पनि त्यसमा सामेल हुने। 5वटा एकातर्फ, केपी ओलीजी अलग ढङ्गले। यो तालमेल जसरी त्यो शक्तिशाली पार्टीहरू, शक्तिशाली यस मानेमा उनीहरूका कार्यकर्ता धेरै ठुलो समूह छ,
पैसो पनि छ, करप्सनको बिटो बोकेर हिँड्ने मानिसहरू पनि त्यहाँ सामेल छन्। त्योसँग तपाईँहरू भिड्न सक्नुहुन्छ त यो तालमेल गर्नेहरूसँग भन्ने एउटा पक्ष। दोस्रो पक्ष अरू पनि विकल्पका कुरा गर्नेहरू छन्, जस्तो रविन्द्र मिश्रजीले बोल्नु भएको छ। त्यसै गरी रमेश खरेलजी पनि अरू पनि तपाईँहरूसँग अलि समान विचार राख्ने कतिपय पक्षहरू छन्। राप्रपाहरूको पनि कतिपय विषय तपाईँहरूसँग मेल खान्छ। त यी पक्षहरू, अब मनिषा कोइरालाहरू पनि केही आवाजहरू उठाइरहेर हिँडेको देखिन्छ। त यी पक्षहरूसँग तपाईँहरूको के रहन्छ? र यदि यो मुलुकलाई खतरा छ भने, जो मानिस नेपालको आन्तरिक राजनीतिमा बाह्य हस्ते भन्छन् नि, र विदेशीहरूको चलखेल बढ्यो भन्छन्, यतातर्फ एमसिसी छ, अर्कोतर्फ सीमा अतिक्रमणको कुरा पनि गर्छन्, त्यो खतरा छ भने कोबाट छ? उत्तरबाट छ कि भनेको चीनबाट छ कि भारतबाट छ कि युरोप अमेरिकाबाट छ कि त्यो कहाँबाट खतरा छ? यो तीनवटा, मैले किन यो 3-4वटा प्रश्न एकैचोटि गरेँ भने मैले समय भ्याउन सकिनँ, त्यसकारण एकदम छोटोमा तपाईँ जवाफ। अब तपाईँको हस्, धन्यवाद जीवरामजी। पहिलो कुरा चाहिँ के हो भनेदेखि अहिलेका राजनीतिक दलहरूको बिचमा जो जसको गठबन्धन भएर जो जिते पनि देशलाई केही फरक पर्दैन। फरक पर्छ भने योभन्दा थप बर्बादी हुँदै जाने मात्रै हो अहिलेका अवस्थामा। र हेर्दाखेरि गठबन्धन चाहिँ के देखिन्छ भने अब शेरबहादुरजीलाई पनि कम्युनिस्टहरूको साथ भएन भने चुनाव जितिँदैन भन्ने परेको छ। उहाँलाई त फेरि उहाँको पत्नीसहितलाई जिताउनु पर्नेछ, त्यस कारणले गठबन्धन उहाँलाई पनि चाहिएको छ। कुनै न कुनै रूपमा गठबन्धन गरौँ भन्नेमा हुनुहुन्छ। र केही नेताहरू जसलाई संसदमा फेरि आएर फेरि अर्को 5 वर्ष खानुपर्ने छ, त्यसको लागि पनि गठबन्धन चाहिएको छ। त्यसै गरिकन उहाँहरू जो चाहिँ नि यो केपी ओलीबाट विभाजित भएर आउनुभएको समूह छ, माधवजीहरूलाई पनि जित्नको लागि एक्लै जित्न नसक्ने, त्यसो हुनाले कङ्ग्रेसकै सहारामा जितौँ भन्ने उहाँहरूलाई पनि छ। त्यस्तै माओवादी त अरूलाई खेलाएर मात्रै खाइराख्या हो, कुनै देशलाई केही योगदान, पोजिटिभ योगदान दिएर त गरे होइन। त्यसैले उनीहरूलाई पनि संसदमा आउनको लागि कोहीसँग मिल्नु छ भने मिल्नेहरूको बिचमा एउटा चाहिँ नि गठबन्धन हुनु खोजेको छ, जसले यो संविधानलाई जस्ताको तस्तै समर्थन गर्ने र राज्य सत्तालाई आफ्नो लुटको साधन बनाइरहनेहरू एकातिर अहिले परिराखेका छन् भने, अनि राज्य सत्तामा पटक पटक अभ्यास गर्दै आएको शक्ति हो। कतिपय कुरामा केपी ओलीजीको मान्यता फरक होला, उहाँले बनाउनु भएको दृष्टिकोण फरक होला, अलिकता राष्ट्रवादी जस्तो पनि केही देखिएला, तर समग्रमा भन्नु पर्यो भने संविधान निर्माणमा त यस्तो खालको संवैधानिक प्रावधान राख्नेमा त उहाँहरूको पार्टी पनि जोडिएको हो। यद्यपि त्यसबेला केपी ओलीले अडान नलिएको भए 7वटाको सट्टा 15वटा जातीय राज्य हुन्थ्यो, 13वटा जातीय राज्य हुन्थ्यो, त्यसले देशलाई झन् बर्बाद गर्थ्यो। उहाँले कतिपय राम्रा अडानहरू अवश्य केपी ओलीजीले केही राम्रा एजेन्डाहरू उठाउनु भएको छ। उहाँको कतिपय अडानले गर्दा राष्ट्रलाई केही न केही बढी क्षति हुनबाट कम क्षतिमा पुर्याएको छ, त्यो पाटो बेग्लै छ। अब केपी ओलीजीको चाहिँ म के देखिरहेको छु भनेदेखि सीके राउतको समूहसँग हुनसक्छ, अर्को यो अहिले के नाम राखेको छ महन्त ठाकुरजीहरू, उहाँहरूको समूहसँग पनि चुनावी गठबन्धन होला, यस्तो खालको गठबन्धन हुन्छ। तर अर्को एउटा सम्भावना के भने कम्युनिस्ट भनेको तपाईँले सधैँभरि सम्झिनु होला, राज्य सत्ताको लागि अहिले त कम्युनिस्टको संस्कार काङ्ग्रेसले पनि बोकिसक्यो, काङ्ग्रेसको नेतृत्वले पनि होइन। सम्पूर्ण कुरा भनेको सत्ता हो, त्यो सत्ता पाउनको लागि जे गर्न पनि मिल्छ भन्ने त्यस्तो सिद्धान्तमा ब्यालेटबाट नै लिन सकिन्छ, ब्यालेटबाट पनि कुनै पनि बेला कुनै केही अप्ठ्यारो स्थिति पर्यो भनेदेखि तपाईँ फेरि यो नसम्झनु होला कि प्रचण्ड माधव र केपी ओली एक ठाउँमा आउँदैनन् भन्ने कुरा नसोच्नु होला। चुनावी गठबन्धन उहाँहरूकै बिचमा हुने सम्भावना पनि देख्छु म। अहिले कम देखिन्छ, तर चुनाव नजिक हुँदै जाँदा बढी हुँदै जान सक्छ। लोकल इलेक्सनमै म भन्दिनँ, संसदीय इलेक्सनमा यो सम्भावनालाई इन्कार गर्न सकिँदैन। त्यसैले शेरबहादुरजीले एमसिसी पास गर्न कम्युनिस्टहरूले असहयोग गर्यो भने पनि उहाँले गठबन्धन तोड्ने बारेमा 10 पटक सोच्नुहुन्छ, किनभने त्यो आफ्नो भविष्यसँग जोडिएको छ, सत्ताको भविष्यसँग जोडिएको छ। एउटा पाटो यो हो। मैले यतिमै टुङ्ग्याएँ अहिले तपाईँको समयको पाबन्दी। दोस्रो कुरा, यो बाह्य खतराको कुरा जुन गर्नुभएको छ, बाह्य खतराको कुरा भने चाहिँ हामी कहाँ चाहिँ हामीले नजिकै देखेको चीन र भारत हो। हामीले धेरै कुराको विश्लेषण अझ भारतलाई अझ नजिकबाट देखेका छौँ। खुला सिमाना पनि भएकोले संस्कृति, धर्म, मानसिकता पनि, मनोविज्ञान पनि उस्तै भएको हुनाले अलिक बढी अझ भारतलाई देखेका छौँ। चाइनाको भाषा पनि गाह्रो, बुझ्न पनि गाह्रो, हिमाल पनि छ अग्लो, त्यस कारणले चाइनालाई बुझ्न धेरै नेपालीले सकेका छैन।
त्यसकारण जे पनि इन्डियाबाटै भयो भने ठान्छौँ। अर्थात् पश्चिमा शक्तिहरूले नेपाललाई महत्त्व दिँदै आछन्। खास गरिकन विक्रम सम्वत 2007 सालभन्दा अगाडिदेखि नै सन् 1948 अमेरिकासँग हाम्रो दौत्य सम्बन्ध कायम भयो। त्यो बेला दौत्य सम्बन्ध कायम हुँदैमा तपाईँ सम्झिनुहोस्, यति कुरा सम्झिनुहोस्, हामीले संयुक्त राष्ट्रसङ्घको सदस्यताको लागि निवेदन दियौँ अनि रसियाले चाहिँ यसलाई यो चाहिँ छुट्टै देश होइन, बेग्लै देश होइन, यसलाई सदस्यता दिनु हुँदैन भनेर भिटो प्रयोग गर्यो। त्यो भिटो प्रयोग गर्नको लागि त्यसै बेला माओसेतुङमा पनि ठुलो भ्रम थियो। माओसेतुङले नेपाल यो भूभागलाई पनि आफ्नै ठान्नुहुन्थ्यो, तिब्बतको औँला। उहाँहरूको त त्यस बेला माओसेतुङले ल्याएको नीति छ 5 फिङ्गर पोलिसी। लद्दाख पनि तिब्बतको, नेपाल पनि तिब्बतको, सिक्किम, भुटान, अरुणाचल तिब्बतको। यो 5वटा चाहिँ औँला हो, यो 5वटा औँला चाहिँ तिब्बतको हो। तिब्बत चाहिँ हथेली हो भनेको थियो होइन। त्यस कारणले माओसेतुङले स्टालिनलाई आग्रह गरे जस्तो लाग्छ, गरेर होइन भने सिधै इन्ट्रेस्ट छैन नि त सोभियत सङ्घको त्यो बेलाको। अनि स्टालिनले चाहिँ नि गएर भिटो प्रयोग गरेका छ, दिनु हुँदैन भनेर। अब चीन पनि त्यो बेलामा मौन बसिया देखिन्छ प्रत्यक्ष रूपमा हेर्दा। अब भारतको त्यो बेलाको शासक नेहरूजीहरू पनि नेपाललाई दिने हो र युएनको मेम्बरसिप भन्नेमै हुनुहुन्छ भनेपछि त्यो भर्खर चिन्जान भएको अमेरिकाले हामीलाई युएनको मेम्बरसिप दिलाउन सबैभन्दा ठुलो योगदान दियो। त्यो सन्देश के हो? त्यो त्यसको के थियो भने त्यो त राम्रो कुरा गर्यो, हामी अमेरिकालाई धन्यवाद भन्नुपर्छ। युएनको मेम्बरसिप नेपाललाई दिलाउन उहाँहरूको ठुलो योगदान हो। तर हामीले के पनि बुझ्नु हुँदैन भने हाम्रो परराष्ट्र नीतिहरू फेलियर छ। हामीले धेरैको विश्वास गुमाइसकेका छौँ, सबैजसोको विश्वास गुमाइसकेका छौँ, सबै शक्ति केन्द्रहरूको। त्यतापट्टि हामी अर्को दिन कुनै दिन चर्चा गरौँला। तर पश्चिमाहरूको यहाँ विशेष इन्ट्रेस्ट छ। त्यो इन्ट्रेस्ट के हो भनेदेखि भविष्यका महाशक्ति राष्ट्रहरू चीन र भारतको बिचमा एउटा रणनीतिक भूमिमा त्यसलाई एउटा केन्द्रबिन्दु बनाएर यो दुई देशमा खेल्न चाहन्छन्। तपाईँले हेर्नुहोस्, अमेरिकाको कङ्ग्रेसमा चाहिँ सन् यो 2019 को डिसेम्बरमा 21 करोड डलर चाहिँ प्रति वर्ष खर्च गर्ने, के को नाममा? प्रजातन्त्र सुदृढीकरणको नाममा। कहाँ खर्च गर्ने? तिब्बतमा, भारतमा, नेपालमा खर्च गर्ने भनेर बजेट पास गरेका छ। त्यो भनेको 22 झन्डै 22.5 अर्ब जति पर्छ। त्यत्रो रकम यहाँ आइरहेको छ प्रजातन्त्रको नाममा। देख्नु भएन कस्तो स्वरमा बोलिरहेका छन् पार्टीका नेताहरू? के छ यिनीहरूको आम्दानी? प्रजातन्त्र सुदृढीकरण गरिरहेका छन् उहाँहरूले होइन। भनेपछि तीव्र रूपमा हस्तक्षेप छ र अहिलेको लागि नेपालमा सबैभन्दा ठुलो खतरनाक हस्तक्षेप पश्चिमी मुलुकहरूबाट छ। पश्चिमी मुलुकहरूको भूमिका चाहिँ यहाँ आवश्यक छ, तर आवश्यकताभन्दा धेरै बढी भूमिका छ। अहिले तपाईँ हेर्नुहोस्, राजनीतिक दलहरूमा पश्चिमको पकड छ। तपाईँ त्यसलाई स्क्यान्डिनेभियन मुलुक भन्नुहोस् या म भन्दैछु राजनीतिक दलहरूमा। कङ्ग्रेसमा हेर्नु भने कुनै बेला कङ्ग्रेस भारतसँग नजिक थियो, अहिले हेर्नु भनेदेखि 99% पश्चिमाहरूसँग छ। यदि तपाईँ एमाले यस अनि त्यसको नेतृत्वको कुरा गरेँ मैले, आम कार्यकर्ताको कुरा गरेर एमाले हेर्नुभयो भनेदेखि त्यो त एनजिओ आइएनजिओको पार्टी, त्यसमा आइएनजिओ मार्फत पनि पकड छ। त्यसपछि आएर त्यो पार्टीमा कैयौँ देशभक्त मानिस पनि छन्, फेरि नभएको होइन। तर त्यो पार्टीमा एनजिओ आइएनजिओको बलियो पकड छ। त्यो कसबाट सञ्चालित छ, कहाँबाट लगाइन्छ तपाईँ बुझिहाल्नुभयो होइन। एउटा कुरा एमाले पार्टीमै पनि त्यहाँनिर चिनको प्रभाव छ भनेदेखि एमाले पार्टीभित्र 10% पनि भए जस्तो लाग्दैन। हुन त म हिसाबमा त्यति गणित गरेर यो सब अनुसन्धान गरेर बोले होइन, त्यो अनुमान र त्यसको आधारमा विश्लेषण गरे। त्यो पश्चिमकै पकडमा छ कुनै न कुनै रूपमा। त्यहाँभित्र देशभक्त खास गरी मध्यमवर्गीय मानिसहरू त्यसमा बढी सामेल भए हुनाले उनीहरूमा देशभक्त चरित्र हुन्छ कम्युनिस्ट हुँदाहुँदै पनि। अनि त्यो चरित्रले गर्दा एमाले अलिकति देशभक्ति जस्तो देखाएको होइन भने नेतृत्वमा पकड चाहिँ बाहिरकै छ। तपाईँको अस्तिको विधान अधिवेशनमा जे कुरा केपी ओलीले परिवर्तन गर्न खोज्नु भएको थियो त्यो पाउनु भएन। त्यो बारेमा हामी पछि चर्चा गर्छौँ। त्यहाँ धेरै कुराहरू उहाँले ड्रास्टिक चेन्ज गर्न भएर विधान महाधिवेशन अलगै, नेतृत्व चयन गर्ने महाधिवेशन अलगै गरेका थियो नि त। तर बेकार भयो त्यो विधान महाधिवेशनमा गरेको खर्च, समय सबै बर्बाद भयो, किनभने केही पनि चेन्ज गर्न उहाँले पाउनु भएन। त्यहाँ पश्चिमको पकड छ, त्यसैले उहाँले चाहे जस्तो गर्न पाउनुहुन्न होइन। त्यो पनि त्यसमा चाइनाको प्रभाव धेरै न्यून छ। अब माओवादी पार्टी हेर्नुभयो भनेदेखि उनीहरूले योभन्दा अगाडि पनि यो पश्चिमाहरूको लगानीमा काम गर्दै आएको हो। पश्चिमाहरूको ठुलो लगानी छ, इन्ट्रेस्ट छ। उहाँहरूले बोकेका एजेन्डा त चीन र भारतकोले बोकाइदिएको एजेन्डा होइन नि, उहाँहरूलाई बोकाइदिएको एजेन्डा भनेको पश्चिमले बोकाएको हो।
भनेपछि माओवादी पार्टीमा 50% जति चाइनाको समर्थक, 50% अमेरिकाको, अर्थात् युरोपियन युनियनको, अर्थात् स्क्यान्डिनेभियन, एउटै भन्नुहोस् न पश्चिमा मुलुकको माओवादी पार्टीमा त्यो छ। तपाईँ मधेसी पार्टीमा हेर्नुभयो भने पनि त्यहाँभित्र पनि अहिले पश्चिमाहरूको पकड बलियो भइसकेको छ। अब तपाईँको राप्रपामै पश्चिमाको पकड बलियो भएर रहेछ होइन, पछि नै थाहा पायो नेपाली जनताले, अझ थाहा पाउँदैछन्, अझै थाहा पाउनु बाँकी छ हामीले। त्यसपछि आएर अब तपाईँ मिडिया हेर्नुहोस्, ठुला लगायतका अधिकांश मिडिया पश्चिमको पकडमा छ। नागरिक समाज हेर्नुहोस्, मानवाधिकारवादी हेर्नुहोस्, पश्चिमको पकडमा छ। न्यायालय हेर्नुहोस्, मैले आरोप लगाएको होइन, यदि आरोप लगाए अर्थ लाग्छ भने अन्यथा म माफी चाहन्छु। अदालतमा पश्चिमको पकड छ, पश्चिमाले चाहे अनुसारको चाहिँ धेरै निर्णयहरू भएका छन्, अदालतमा पश्चिमाको पकड छ। अब माफ गर्नुहोला नेपाली सेनाका जनरलहरू कि नेपाली सेनाभित्र पनि पश्चिमाको प्रभाव बढी छ। अनि प्रशासनभित्र जानुहोस्, पश्चिमाको पकड बलियो छ। अहिले त छोराछोरीलाई पश्चिम पठाउने, अनि यता कमाएको पैसा छोराछोरीलाई पठाउँदै गर्ने, आफू रिटायर भएपछि एकचोटि संवैधानिक नियुक्ति खोज्ने, पाइयो भने अर्को 6 वर्ष देशलाई चुस्ने, पाइएन भने त्यो पनि छोडेर त्यसपछि उतै गएर छोराछोरीले बोलायो भन्दै जाने। त्यही त हो नि अहिलेको होइन, नेता होस् कि प्रशासक हुन्, त्यो आम रूपमा प्रवृत्ति बनिसकेको छ। पश्चिमाको पकड नेपाली समाजमा व्याप्त छ, राज्य संयन्त्रभित्र पनि र अन्य सिभिल सोसाइटीमा पनि र अन्य चाहिँ पेसागत सङ्घ सङ्गठनहरूमा पनि बलियो पकड छ। त्यसकारणले आजको मितिमा नेपाललाई यति धेरै पश्चिमी आवश्यकता थिएन। नेपाली राष्ट्रियताको प्रवर्धनको लागि र आर्थिक विकासको लागि मात्रै पश्चिमाको प्रयोग हुनुपर्नेमा यहाँको राजनीति सञ्चालन, यहाँको अर्थव्यवस्थाको सञ्चालन, यहाँको सामाजिक व्यवस्थाको सञ्चालनमा समेत पश्चिमी पकड बलियो भयो। यो घट्न जरुरी छ, यो सन्तुलित हुन जरुरी छ। अब तपाईँलाई मसँग समय भएन कि धेरै विषय त कति उठाउँ जस्तो लागेको। एमसिसीको सवालमा मलाई आधा मिनटमा बताइदिनुहोस् त। एमसिसीको बारेमा सिधा कुरा छ, यसलाई यसरी बुझौँ। जब चाइनाको इकोनोमी माथि हुँदै गयो, जब चाइनाले अफ्रिकी एसियन मुलुकहरूमा, दक्षिण अमेरिकी मुलुकहरूमा पनि ऋणका रूपमा या सहयोगको रूपमा चाहिँ रकमहरू चाहिँ जब उसले उपलब्ध गराउन थाल्यो, त्यसले चाहिँ के देखायो भनेदेखि पश्चिमी मुलुकहरू सचेत हुनुपर्ने ठाउँमा पुगे के। अब संसारका अधिकांश यो विपन्न मुलुकहरू, गरिब मुलुकहरू वा विकासोन्मुख मुलुकहरू चाहिँ चाइनाको प्रभावमा पकडमा गयो भने त्यसले भोलिको विश्व राजनीतिमा पश्चिमीहरूलाई खतरा पैदा गर्छ भनेपछि त्यहाँका विद्वानहरूले, बुद्धिजीवीहरूले के सोचे भनेपछि हामीले विकासमा साझेदारी गर्नुपर्छ अब गरिब मुलुकसँग भनेर सन् 2004 मा चाहिँ उहाँहरूले एउटा विधेयक बनाउनु भयो, एमसिसी, मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेर अमेरिकन कङ्ग्रेसबाट पारित गर्नुभयो। त्यसपछि 17वटा विभिन्न क्राइटेरिया बनाएको छ। त्यो क्राइटेरिया तपाईँले हेर्नुभयो भनेदेखि कुनै पनि अमेरिकी इन्ट्रेस्ट या पश्चिमी इन्ट्रेस्ट भन्दा बाहिरको मुलुकले त्यो त्यहाँ इन्ट्री नै गर्न पाउँदैन, अप्लाई नै गर्न पाउँदैन क्या। 17वटा शर्त बनाएको छ। त्यो अहिले हामीसँग समय भएन है, न त कुनै दिन चर्चा गरौँला। अनि त्यसपछि आएर तपाईँको विधेयकमा हेर्नुभयो भने के लेखा छ भनेपछि अमेरिकी, त्यो फेरि स्वाभाविक हो, फेरि लेख्नु हुँदैन थियो भन्ने कुरा होइन, उहाँहरूको लागि त ठिक हो त्यो, अब हाम्रो लागि मात्रै हामीले सोच्ने हो। अमेरिकी राष्ट्रिय सुरक्षा स्वार्थ प्रतिकूल कुनै व्यवहार गरेमा यस्तो सहयोग एमसिसी अनुदान पाएको मुलुकले ब्याजसहित त्यो रकम फिर्ता गर्नुपर्छ क्या। यदि चाहिँ अब अमेरिकाले ठान्यो कि यो हाम्रो प्रतिकूल भयो भने बिचमै पनि उसले फिर्ता गरिदिन्छ। र यो सम्झौतामा पनि, यो सम्झौता हेर्दाखेरि चाहिँ कस्तो छ भनेदेखि धेरै जटिल छ। एउटा नेपालीले यतिसम्म गएर सम्झौता गर्न हुन्थ्यो र अलिकता त आफ्नो पनि ठाउँ राख्नु पर्थ्यो भन्ने छ कि हामी सार्वभौम मुलुक हौँ त जस्तो लाग्छ कतिपय बुँदा। त्यसैले एउटा पाटो यो हो, यो अनुदान जो अमेरिकाले उपलब्ध हुन खोज्यो, नेपालले जुन अप्लाई गर्यो, यसलाई हामीले पुरै नेगेटिभ लिनु पर्दैन। अमेरिकाले आर्थिक सहयोग गर्न चाह्यो ठिकै छ, नेपालले निवेदन दियो फेरि ठिकै छ, तर त्यसका प्रोभिजनहरू, कतिपय प्रोभिजनहरू सुधार हुनुपर्छ। अमेरिका जस्तो ठुलो देशले नेपालभित्र यत्रो नेपाली जनताले थाहा पाइसके, अब गोप्य रूपमा त भएर रहेन, अब यो थाहा पाइसके, यसका कतिपय सम्झौताका प्रावधानहरूमाथि प्रश्न उठिसक्यो, हामीलाई आशंका उत्पन्न भयो नि त। अमेरिका जस्तो देशले आफैले यसलाई परिमार्जन गरेर नेपालीको भावनालाई सम्बोधन गरेर यसअनुसार ल हामी चाहिँ तपाईँहरूलाई यो शर्तहरू, बन्देजहरू हामी हटाइदिन्छौँ, तपाईँहरू लिनुहोस्, काम गर्नुहोस् भन्दैदेखि सबभन्दा राम्रो हुन्थ्यो। त्यो नभनेको अवस्थामा नेपालले चाहिँ नि यसलाई जस्ताको तस्तै ग्रहण गर्न
अप्ठ्यारो छ। एउटा कुरा, एउटा पाटो आर्थिक पाटोको कुरा हो। अब अर्को, हाम्रो दुईतिरको छिमेकीहरू भड्किने गरी चिडिने गरी चाहिँ हामीले निर्णय लिने बेलामा सोच्नुपर्छ। यो छिमेकीहरूलाई भड्काउने गरी हामीले कहिले पनि लिनु हुँदैन नीति। अब हाम्रो स्वार्थमा, ठुलो स्वार्थमा चाहिँ छिमेकीहरूले धक्का पुर्याउनु खोज्यो भने त्यो बेला लडौँला। त्यो बेला लड्ने कुरा भनेको मैले बन्दुकको कुरा गरेँ होइन, पर्यो भने बन्दुक पनि लड्नुपर्ने होला, अलग कुरा हो। तर जब छिमेकीहरूले आशंका गरे, भड्किए, त्यही कारणले नेपालको तनाव बढ्ने भयो, नेपाली जनता विभाजित हुने भए, नेपालै विभाजनको खतरा उत्पन्न भयो, नेपाल रणमैदान हुने स्थिति बन्यो भने हामीले हाम्रो देशको बारेमा चिन्ता गर्न नपाउने, हामीले हाम्रा छिमेकीहरूलाई बिच्क्याएर चियाएर किन गर्नु पर्यो? यो राजनीतिक मुद्दा पनि भइदियो के। एमसीसी आर्थिक मात्रै कार्यक्रम भइदिया भए, आर्थिक मात्रै परियोजना भइदिया भए हामीले यति धेरै चिन्ता र बहस गर्नु पर्दैन थियो। त्यसैले यो परिमार्जन नगरिकन हामीले यसलाई ग्रहण गर्न सक्ने अवस्थामा छैनौँ र गरियो भनेदेखि त्यसले चाहिँ नेपाललाई भविष्यसम्म राजनीतिक रूपमा राम्रो गर्दैन। हस्, तपाईँसँग म अरू विषय उठान गर्न चाहन्छु, समयले त्यसमा साथ दियो, कार्यक्रममा आइदिनु भयो, बहुत धन्यवाद। हस्, धन्यवाद जीवरामजी, मलाई पनि मौका दिनुभयो। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो देवप्रकाश त्रिपाठी, एकीकृत शक्ति नेपालका अध्यक्ष। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।